बुढा नीलकण्ठ कामीहरूलाई एक महिना कैद गर्न आदेश, बलात्कार मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरी दोषी ठहर। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ, सिधे फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। दर्शकवृन्द, जिल्ला अदालत काठमाडौँले बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीलाई एक महिना कैद सजाय सुनाएको छ। अदालतले चलन चलाइदिनु भनेको जग्गा समेत नगरपालिकाले आफ्नो कब्जामा राखेको भन्दै न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले यसलाई अदालतको अवहेलना भनेको छ। अदालतको अवहेलनामा मेयर अधिकारीसँगै वडा नम्बर 10 वडाध्यक्ष नवराज भट्टराई, वडा नम्बर 8 वडाध्यक्ष सुमन तामाङ र वडा नम्बर 10 वडा सदस्य चन्द्रमान श्रेष्ठलाई एक महिना कैदको आदेश सुनाएको हो। उनीहरूलाई मुलुकी देवानी सहितको दफा 268 अनुसार सजाय माग गरिएको अदालतको आदेशमा उल्लेख छ। माथि उल्लेखित कैदका हकमा प्रतिवादीहरूले अब 60 दिनभित्र संरचना हटाई निवेदक एवं वादीलाई चलन दिई कब्जा छोडिदिएको प्रतिवेदन पेश गरेमा उक्त कैद अनुसार असुल गर्नु पर्दैन भनेर आदेशमा भनिएको छ। तर 60 दिनभित्र पनि संरचना हटाई नलगेमा अदालतबाट संरचना हटाइदिन र लागेको खर्च बुढा नीलकण्ठ नगरपालिकाबाट असुल गर्न पनि आदेश दिएको छ। यसअघि 2080 मङ्सिर 17 एउटा जग्गा विवादमा नगरपालिकाको विपक्षमा फैसला सुनाइएको थियो। उक्त जग्गा 100 दिनभित्र व्यक्तिलाई उपयोग गर्न दिनु भने अदालतले गरेको फैसला नगरपालिकाका मेयर र 2 वडाध्यक्षले अटेक गरेको भन्दै चन्द्रबहादुर थापाले पुनः निवेदन दिएका थिए। सो मुद्दामा काठमाडौँ जिल्ला अदालतले गत 11 जेठमा आदेश सुनाएको हो। यस अदालतको फैसला माथिल्लो अदालतबाट बदर नभएसम्म सो फैसला अक्षरश कानुन गर्नुपर्ने हुन्छ। त्यसमा पनि नगरपालिका जस्तो राज्य शक्तिको प्रयोग गर्ने निकायले यो वा त्यो बहानामा अदालतको फैसलालाई अन्यथा हुने गरी काम व्यवहार गर्न मिल्दैन आदेशमा भनिएको छ। स्वादिष्ट सेकुवा र अर्गानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्ट्रो। जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC डिप क्लिन्जिङ ओइल नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ। त्यस्तै अर्को ब्रेकिङ समाचार छ। जिल्ला अदालत काठमाडौँले जबरजस्तीकरणी मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरीलाई दोषी ठहर गरेको छ। न्यायाधीश दुर्गा प्रसाद भूषालको इजलासले गिरीलाई दोषी ठहर गरेको हो। उनी सर्वोच्च अदालतको आदेशले थुनामा छन्। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनको आदेश बदर गर्दै गिरीलाई थुनामा पठाउन आदेश दिएको हो। श्रीमतीलाई सम्बन्ध विच्छेदपछि पनि सहमति बिना शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरेको हो। उनलाई सजाय भने जिल्ला अदालतले पछि नै निर्धारण गर्नेछ। पीडितको शारीरिक परीक्षण प्रतिवेदनबाट प्रजनन अङ्ग सम्बन्धी डायमेन्ड ओल्ज डिआर भन्ने देखिएको, पीडित र प्रतिवादी बीच यसभन्दा पहिले पनि वैवाहिक जबरजस्तीकरणी र सम्बन्ध विच्छेद मुद्दा चलिरहेको अवस्था देखिएको भन्दै सर्वोच्चले थुनामा पठाएको थियो। सोही आधारमा टेक्दै जिल्ला अदालतले दोषी ठहर गर्ने फैसला सुनाएको हो। सम्बन्ध विच्छेद र वैवाहिक जबरजस्तीकरणी मुद्दा चली आपसी सम्बन्ध नै विवादमा रहेको अवस्थामा सहज एक्लै पीडितको कोठामा जाने जस्ता गतिविधि हुने गरेको पीडितको बयानपछि जिल्लाले उनलाई जबरजस्तीकरणी मुद्दामा दोषी ठहर गरेको हो। बुढा नीलकण्ठका मेयरलाई एक महिना कैद गर्न आदेश, बलात्कार मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरी दोषी ठहर। दर्शकवृन्द, जिल्ला अदालत काठमाडौँले बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीलाई एक महिना कैद सजाय सुनाएको छ। अदालतले चलन चलाइदिनु भनेको जग्गा समेत नगरपालिकाले आफ्नो कब्जामा राखेको भन्दै न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले यसलाई अदालतको अवहेलना भनेको छ। अदालतको अवहेलनामा मेयर अधिकारीसँगै वडा नम्बर 10 वडाध्यक्ष नवराज भट्टराई, वडा नम्बर 8 वडाध्यक्ष सुमन तामाङ र वडा नम्बर 10 वडा सदस्य चन्द्रमान श्रेष्ठलाई एक महिना कैदको आदेश सुनाएको हो। उनीहरूलाई मुलुकी देवानी सहितको दफा 268 अनुसार सजाय माग गरिएको अदालतको आदेशमा उल्लेख छ। माथि उल्लेखित कैदका हकमा प्रतिवादीहरूले अब 60 दिनभित्र संरचना हटाई निवेदक एवं वादीलाई चलन दिई कब्जा छोडिदिएको प्रतिवेदन पेश गरेमा उक्त कैद अनुसार असुल गर्नु पर्दैन भनेर आदेशमा भनिएको छ। तर 60 दिनभित्र पनि संरचना हटाई नलगेमा अदालतबाट संरचना हटाइदिन र लागेको खर्च बुढा नीलकण्ठ नगरपालिकाबाट असुल गर्न पनि आदेश दिएको छ। यसअघि 2080 मङ्सिर 17 एउटा जग्गा विवादमा नगरपालिकाको विपक्षमा फैसला सुनाइएको थियो। उक्त जग्गा 100 दिनभित्र व्यक्तिलाई उपयोग गर्न दिनु भने अदालतले गरेको फैसला नगरपालिकाका मेयर र 2 वडाध्यक्षले अटेक गरेको भन्दै चन्द्रबहादुर थापाले पुनः निवेदन दिएका थिए। सो मुद्दामा काठमाडौँ जिल्ला अदालतले गत 11 जेठमा आदेश सुनाएको हो। यस अदालतको फैसला माथिल्लो अदालतबाट बदर नभएसम्म सो फैसला अक्षरश कानुन गर्नुपर्ने हुन्छ। त्यसमा पनि नगरपालिका जस्तो राज्य शक्तिको प्रयोग गर्ने निकायले यो वा त्यो बहानामा अदालतको फैसलालाई अन्यथा हुने गरी काम व्यवहार गर्न मिल्दैन आदेशमा भनिएको छ। त्यस्तै अर्को
ब्रेकिङ समाचार छ। जिल्ला अदालत काठमाडौँले जबरजस्ती गर्ने मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरीलाई दोषी ठहर गरेको छ। न्यायाधीश दुर्गा प्रसाद भूषालको इजलासले गिरीलाई दोषी ठहर गरेको हो। उनी सर्वोच्च अदालतको आदेशले थुनामा छन्। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनको आदेश बदर गर्दै गिरीलाई थुनामा पठाउन आदेश दिएको हो। श्रीमतीलाई सम्बन्ध विच्छेदपछि पनि सहमति बिना शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरेको हो। उनलाई सजाय भने जिल्ला अदालतले पछि नै निर्धारण गर्नेछ। पीडितको शारीरिक परीक्षण प्रतिवेदनबाट प्रजनन अङ्ग सम्बन्धी डायमेन्ड ओल्ज डिआर भन्ने देखिएको, पीडित र प्रतिवादी बीच यसभन्दा पहिले पनि वैवाहिक जबरजस्ती करणी र सम्बन्ध विच्छेद मुद्दा चलिरहेको अवस्था देखिएको भन्दै सर्वोच्चले थुनामा पठाएको थियो। सोही आधारमा टेक्दै जिल्ला अदालतले दोषी ठहर गर्ने फैसला सुनाएको हो। सम्बन्ध विच्छेद र वैवाहिक जबरजस्ती गर्ने मुद्दा चलि आपसी सम्बन्ध नै विवादमा रहेको अवस्थामा सहजै एक्लै पीडितको कोठामा जाने जस्ता गतिविधि हुने गरेको पीडितको बयानपछि जिल्लाले उनलाई जबरजस्ती गर्ने मुद्दामा दोषी ठहर गरेको हो।